यो खाना किन नखानु भएको? खाना खानुस्, खाना सेलायो। मलाई खानै मन छैन। मेरो घरमा सबै नातिनी छ, के गर्दै होला, कसो गर्दै होला, 8 दिन चाहिँ के खबर आयो मेरो घरबाट। ए आमा, यति धेरै घर परिवार र नातिनीको चिन्ता लिने मान्छेले गल्ती गर्नुभन्दा अगाडि नै किन सोच्नु भएन? ए नानी, मैले गर्दै नगरेको गल्तीको सजाय भोगिरहेको छु। मेरो विश्वास गर्नुस्, मैले त्यस्तो केही काम गरेको छैन बिगार्ने काम। फुर्सदमा पछुताउनु भन्दा बेलैमा बुद्धि पुर्याएको राम्रो भन्ने थाहा छैन तपाईँलाई? मलाई योजनाबद्ध रूपमा फसाउन खोजिएको होइन भने यत्रो सानो गल्तीको लागि यत्रो रकमको माग गर्छन् कसैले। उपचारको सबै खर्च त बिहोर्छु भनेकै थिएँ मैले। नानी, मेरो विश्वास गर्नुहोस्, मेरो नातिनी रातभरि नसुतेर मलाई कुरेर बसेको होला। म राति उसलाई सुताउँछु अनि भोलि बिहानै कार्यालयमा आउँछु। मेरो विश्वास गर्नुहोस्। मिल्दैन। जबसम्म त्यो पीडितले मैले क्षतिपूर्ति पाएँ भनेर हस्तक्षेप गर्दैन तबसम्म तपाईँ यहाँबाट जान मिल्दैन। ए त्यस्तो हो? यदि त्यस्तो हो भने मेरो नातिनीको उनीहरूले राम्रोसँग ख्याल राख्नुपर्छ। उसको ज्यानलाई तलमाथि के भइहाल्यो भने म कुनै हालतमा पनि छोड्दिनँ। बुझ्नुभयो तपाईँले? ए आमा, तपाईँ कति कराउनु गयो? तपाईँको जायज जेठा सम्पत्ति रोका नभएसम्म तपाईँलाई हामी यहाँबाट छोड्दैनौँ। 1-2 दिन नै हो। तपाईँको प्रक्रिया सबै पुरा भएपछि तपाईँलाई हामी जान दिइहाल्छौँ नि। म फर्केर आउँदासम्म यो खाना खाइसक्नु होला। खाना किन नखानु भएको तपाईँले? खाना खानुहोस्। हे भगवान्, मेरो बालका नातिनीलाई केही भइहाल्यो भने म हजुरको आराधना कहिले पनि गर्ने छैन। अब त म यही जेलमा सर्छु कि के हो? कसले मलाई छुटाउँछ? आराध्या नानी, अब नरो, तिम्रो साथमा म छु। तिम्रो हजुरआमालाई म बचाउँछु। वैद्यज्यू, हजुर यहाँ कसरी आउनुभयो? नानी, तिम्रो हजुरआमा जेलमा गएको कुरा मैले थाहा पाएँ। त्यही भएर हजुरआमालाई बचाउनको लागि म आएको छु। अब तिमी रुनु पर्दैन, तिम्रो साथमा म छु। तपाईँले त्यो गोली साउली भनेको जस्तो त भन्नुभएको होइन नि? होइन नानी, म साँच्चीकै तिम्रो आमालाई बचाउन आएको हो। साँच्चीकै मेरो हजुरआमालाई बचाउनुहुन्छ? बचाउँछु नानी, तिमी ढुक्क हो। साँच्चीकै बचाउनुहुन्छ? साँच्चीकै बचाउँछु नानी। नानु, नरो, अब तिमीहरूको साथमा म छु। अनि वैद्यज्यू, मेरो हजुरआमालाई बचाउनको लागि त धेरै पैसा चाहिन्छ। थाहा छ, धेरै पैसा चाहिन्छ, त्यो पनि थाहा छ। अनि हजुरआमालाई फसाउने पनि यही गाउँको त्यो प्रतापै भन्ने मान्छे हो। त्यसको मुखमा लगेर यो पैसाले हानेपछि अनि मात्रै पुलिस चौकीमा जाने हो नानी हामी। त्यो प्रतापीको घर कहाँ हो भन मलाई। आउनु, म देखाउँछु। गइन। होइन है प्रताप,
त्यो बुढी त जेलमै सड्ने भयो कि के हो? जे गरे पनि पैसै आउँदैन, बरु मुद्दा नै फिर्ता लिदिने हो कि हो? कस्तो कुरा गर्नुहुन्छ के चतुर सिंहजी तपाईँ पनि? मुद्दा फिर्ता लिने त कुरै भएन नि। त्यसको नातिनीले मेरो हात काटिदिएर मेरो यत्रो पीडा दिएछ, मलाई मात्रै थाहा छ। त्यसको हजुरआमालाई जेल र त्यो नातिनीले भिख मागेको हेर्ने चाहना छ मेरो, बुझ्नुभयो? तपाईँको त्यस्तो इच्छा छ? अनि त्यो पैसा फिर्ता आयो भने चाहिँ के हुन्छ नि? त्यो पैसा फिर्ता आउँदैन। त्यही पैसा दिन नसकेर र म्याद नयाँ भएर त त्यो बुढी जेलमा गएको। त्यो पैसा दिने हिम्मत कसको छ? मेरो हिम्मत छ, मेरो। तिमीहरू जस्तो पैसाको लागि आफ्नै जननी बेच्नेहरूको लागि मुखमा हान्नको लागि मैले पैसा लिएर आएको छु। यदि त्यस्तो हो भने तपाईँको त्यो पैसा फिर्ता लैजानुहोस्। 2-4 हजारले यहाँ केही हुने छैन। यहाँ 20 लाख चाहिन्छ, 20 लाख। ठिक भन्नुभयो चतुर सिंहजी तपाईँ। 2-4 हजारमा हिँड्ने वैद्यले 20 लाख रुपियाँ तिर्न सक्छ? औकात छ यसको? औकातकै कुरा गर्छस्? औकातको कुरा गर्ने हो भने त तँलाई सम्मै किन्न सक्ने औकात राख्छु म। तर मैले फोहोर सामान किन्ने गरेको छैन। के रे, तँ जस्तो वैद्यले मलाई फोहोर भन्ने? 20 लाख रुपियाँ तिर्ने तेरो औकात छ? हेर्नुहोस् त, साँच्चीकै पैसा छ त यहाँ झोलाभरि। अनि वैद्यजी, यो पैसा मेरो होइन त अब? होइन, फुर्गतो भयो त्यहाँ राख। जबसम्म यो आराध्यको हजुरआमालाई लागेको मुद्दा फिर्ता लिनु नि, तबसम्म त्यो पैसा कसैको हुँदैन। फिर्ता लिन्छ नि? यत्रो पैसा पाएपछि फिर्ता लिँदिन होला त? म लिइहाल्छु नि, चिन्तै गर्नु पर्दैन। हलदार साहब, खै त हजुरआमालाई निकालेको? त्यत्रो पैसा दिइसक्यो, हजुरआमालाई निकाल्नु पर्दैन? ए नानी, हल्ला गर्दैमा हुन्छ त? पैसा तिरेर मात्रै हुन्छ? प्रक्रिया हुन्छ, प्रक्रिया पुरा गर्नु पर्यो। लिन गएकै छन्, एकैछिन पर्ख आइहाल्नुहुन्छ। यत्रो समय भइसक्यो, हजुरआमाको कति माया लागेको छ, भेटौँ भनेको त। ए नानी, माया लागेर भयो त? उहाँले कामै त्यस्तो गर्नुभएको छ। तिमी हल्ला नगरिकन बस। सर, उहाँ आउनुभयो। हजुरआमा, सक्नुहोस्, यहाँ सही छाप गर्नुहोस् न। जानुहोस्। हजुरआमा, मलाई कसले छुटायो? कसले पैसा तिर्यो? भन त। वैद्यज्यूले। वैद्यज्यूले, बिचरा वैद्यज्यूले हाम्रो लागि त्यसरी सोच्नु भयो। धन्यवाद छ उहाँलाई। वैद्यज्यूले प्रताप काकाको घर गएर 20 लाखको पैसाको मुठो फालिदिनु भएको थियो। हजुरआमा, हजुरकै यादले म कति दिन दिँदैन नि। म मात्रै खाने दाजु र आराध्या, नखानु नपिने यो चिसो कोठरीमा मलाई पनि त तिम्रो यादले कति सताइरहेको थियो नि त। मेरो बाबुलाई एक्लै छोडेर बस्नु पर्छ। ल ल, यो रुँदा छोडिदिनुहोस्। यहाँ जे गर्नु छ घरमै गएर गर्नुहोस्। यहाँ अरू पनि काम छ, जानुहोस्। आइज आइज बिस्तारै ल्याए। आइज बिस्तारै। बिस्तारै
ओ जङ्गल ठुलो जङ्गल रहेछ है यो अनि साँच्ची हामी कहाँ जान लागेको भइरह्यो कि हामी त्यो पल्लो गाउँमा बच्चा हराइरहेको छ अरे होइन अनि त्यहाँ बच्चा कसरी हरायो के भएर हरायो बुझ्न जाउँ न एकचोटि ठिकै हो हाम्रो गाउँमा नि हराइरहन् त्यही त अर्को गाउँमा नि हराइरहेको छौँ जाउँ न। बाबु बाबु उठ बाबु यो बाबु त बेहोस भए जस्तो छ भैरवी भैरव यो बच्चा जीवित छैन यति सानो उमेरमा यो बच्चालाई मारेर फ्याल्नेलाई म यत्तिकै छोड्दिनँ किनभने त म भैरवी हुँदैन तिमी कतै जाँदैनौ कहीँ पनि जाँदैनौ तिमी फेरि यो कसैले बच्चा मारेर फालेर हामीलाई आरोप लगाउने षड्यन्त्र हुनसक्छ तिमी कहीँ नजाऊ पहिला बुझ्नुपर्छ यो बच्चा कहाँको हो के हो भनेर अनि बल्ल तिमी कहाँ जानुपर्छ जानु भैरव यति सानो उमेरको बच्चालाई यसरी मारेर किन फ्यालेको होला है उसको घर कहाँ हो के हो म पत्ता लगाएर छोडेर आउँछु है तिमीले भनेको कुरा एकदमै सही छ तर अहिले यो लाससँगै हामी कतै गयौँ भने दुश्मनहरूले केही राजनीति गरिदिन सक्छन् हामीलाई फसाइदिन सक्छन् त्यसपछि त हामी न बाहिरको भइन्छ न घरको नै यो समाजमा हाम्रो छवि के हुन्छ सोच त अब के गर्ने त भैरव तिमी यता बस्दै गर म चुन्टे या आमालाई कसैलाई लिएर आउँछु यदि यो बच्चा यही गाउँको रहेछ भने गाउँमा लगेर जाउँला होइन भने हामी यो झमेलामा पर्नु हुँदैन है हुन्छ भैरव बरु छिटै आऊ है छिटो आऊ है ओके सर तपाईँ अहिलेसम्म यतै हुनुहुन्छ हजुर हो नि हजुर जता हुनुहुन्छ म पनि त्यतै छु अनि ओकेसीको पाइला जहाँ हुन्छ रुक्मणीको पाइला त्यतै रोकिन्छ रुक्मिणीजी कति पिछा गर्नुभएको अब त भैरवी र म एक भयौँ अब त हाम्रो बिचमा तपाईँ आउनुहुन्न के तपाईँलाई यो सब गर्नुपर्छ भन्ने लाग्दैन म कहाँ तपाईँ र भैरवीको बिचमा आएको छु त म त तपाईँको पछि पो लागेको छु अरूको मलाई थाहा छैन भयो के रुक्मिणीजी भयो अबदेखि यस्तो कुरा नगर्नुहोस् जुन कुराको कुनै निष्कर्ष छैन टुङ्गो छैन त्यस्तो कुरामा आफ्नो सामर्थ्य लगाएको राम्रो हुँदैन कतिपटक भन्नु मैले तपाईँलाई एउटै कुरा म त हजुरसँग जिस्केको पो त हो केसी तर मलाई हजुरसँग एउटा कुरा गर्नु छ हजुरआमाले तपाईँको बारेमा राम्रो सोच्नु नै हुँदैन हिजो पनि तपाईँलाई कुट्नको लागि भनेर उहाँले गुन्डाहरू पठाउनु भएको थियो हेर्नुहोस् ओकेसी हजुरआमाले कुन बेला हजुरलाई के गर्नुहुन्छ त्यो थाहा छैन त्यही भएर हजुर आफ्नो ख्याल राख्नुहोस् है खै जीवनमा कस्तो कस्तो परिस्थितिसँग सामना गरे मृत्युलाई जितेर आएँ आफन्त मेरो सब थोक मैले गुमाइसकेँ अहिले फेरि हजुरआमा खुसी लिएर आएको छु त्यसमा उहाँले चित्त दुखाउनु स्वाभाविक नै हो अब उहाँले जे गर्नुहुन्छ जसो गर्नुहुन्छ मलाई स्वीकार्य छ रुक्मिणीजी त्यो पनि ठिक हो अनि रुक्मिणीजी अब तपाईँ यो गाउँमा धेरै नबस्नुहोस् घरतिर जानुहोस् हजुरआमालाई के कस्तो भइरहेको छ बुझ्नु होला
भैरवीले अस्ति के सपना देखे हजुरआमालाई केही भएको छ कि भनेर भन्दै हुनुहुन्थ्यो। हजुरआमाको राम्रोसँग ख्याल गर्नुहोस् ल। हजुरआमा खुसी भएको भैरवीलाई मनपर्छ, भैरवीले खुसी हुन्छन्। भैरवी खुसी भयो भने म खुसी हुन्छु। अनि तपाईँको खुसी पनि मेरै खुसी हो नि त, होइन केसी? खै त्यो त मलाई थाहा छैन, तर तपाईँले हजुरआमाको ख्याल गर्नुभयो भने, हजुरआमालाई खुसी बनाउनु भयो भने त्यसमा बरु मलाई खुसी मिल्छ। त्यो चाहिँ गर्नुहोस् न। हस् केसी। एउटा महत्त्वपूर्ण कामले म त हिँडेको, जानुपर्छ, जान्छु ल। ओ केसी, म हजुरको लागि भनेर यत्रो टाढासम्म आएँ, तर पनि हजुरलाई मेरो केही चिन्ता माया भन्ने छैन है। केही मतलब पनि गर्नु भएन हजुरले मेरो। हुन त मतलब पनि कसरी गर्नुहुन्छ? हजुर आखिरमा भैरवीसँग बसिरहनु भएको छ, तर केही छैन। मैले यो ठाउँको बारेमा थाहा पाइसकेँ। अब यो ठाउँमा यो रुखमणिले आफ्नो चाल कसरी चल्छ त्यो रुखमणिलाई राम्रोसँग थाहा छ। आमा बाबु हतार हतारमा कता? सुन्नु न, त्यहाँ जङ्गलमा एउटा बच्चा फालिरहेछ। फालिरहेछ? खै मारेको हो कि के गरेको हो, त्यो बच्चा सास फेरिराखेन। मारेकै त होइन होला बाबु, खेल्दा खेल्दा आयो होला। आजसम्म यो गाउँमा यस्तो घटना त सुनेको छैन मैले। खै खेल्दा खेल्दै त होइन, चिसो छ मान्छे। मलाई लाग्छ त्यो मरेकै हो। अब यो गाउँको हो कि कुनै अरू ठाउँको हो, त्यो यकिन गर्नको लागि म हजुरलाई भेट्न आएको थिएँ। जाऊँ न त, जाऊँ, हेरौँ को रहेछ। आमा, यो बच्चा भैरवीले मरु गाउँ जाँदै थियो, बाटोमा दुईजना मान्छे आएर उसलाई यहाँ फालेर गए। मरेको छ यो बच्चा। लग्नु नि, यस्ता बालक कलिलो बच्चालाई मारेर फाल्ने कुन चाहिँ मर्न नसके असत्य रहेछ। यसको हातमा त सानो किरा परम मरिजाओस्। आमा, यदि यो बच्चा यही गाउँको हो भने यो बच्चालाई कसले मारेर फालेको र किन मारेर फालेको म पत्ता लगाउँछु। त्यसैले आमा भन्नुहोस्, यो बच्चा यही गाउँको हो कि अरू कुनै गाउँको? खै यो गाउँको त यो बच्चा होइन। यो गाउँको भए म बच्चा चिनिहाल्थेँ। सबै बच्चा चिन्छु मैले। अरू कुनै गाउँको होला। किन र भैरवी? मलाई यो गाउँको एउटा मान्छेमाथि शङ्का थियो आमा, तर यो बच्चा यो गाउँकै होइन रहेछ। बिचरा यो बच्चाको आमाले लास पनि नभेट्ने भएन। मरेपछि पनि आफ्नो बच्चाको लास नभेट्दा त्यो बच्चाको आमाको मन कति तडपिँदो हो, कति दुख्दो हो। कति अभागी रहेछन् त्यो बच्चाको आमा। तर यो अरू नै ठाउँको भए पनि यहाँ केही न केही पक्कै छ। यो बच्चाको आमालाई यसको सास नभेटाए पनि यसको लास चाहिँ जसरी भए पनि भेटाउने छु। भैरवी, यो बच्चा कुन ठाउँको हो, कसको सन्तान हो, के हो, तिमीलाई कसरी थाहा हुन्छ? तिमीलाई त कसैको बारेमा केही पनि थाहा छैन। यो को हो र कहाँको हो भन्ने कुरा आफ्नो नाक शक्तिको प्रयोग गरेर म पत्ता लाएरै छोड्छु। र सबैभन्दा पहिला यो बच्चाको घर कहाँ हो त्यसलाई त्यहाँ पुऱ्याएर छाड्छु। भएर यो भैरवीलाई कसैको अन्याय र पीडा हेर्ने बानी छैन। बिचरा यी नानी पनि कसैको दुःख पीडा केही पनि सहन नसक्ने रहेछन्, हेरेर बस्न नसक्ने रहेछन्। ठ्याक्क
ठ्याक्कै भगवान्कै अवतार परेको रहेछ। हो नि आमा, आफू जति पीडामा भए पनि दुःखमा भए पनि अरूको दुःखमा यिनले जहिले पनि आफ्नो हात पछाडि राख्दैन, अगाडि बढ्छन्। ल भन्नुहोस्, दाम झोलामा, मान्छे खोलामा, साउ महलमा। अनि सुन्नुहोस्, ब्याङ्कको ब्यालेन्स बढिरहोस् र मान्छेको आय घटिरहोस् भन्ने मान्यता हो यो जिन्जी रेड्डीको। मान्छे स्वतन्त्र होइन, दास भएर बाँच्नुपर्छ। र मान्छेको इमान्दारिता होइन, बेइमानी बिक्नुपर्छ भन्ने मान्यता चाहिँ यो डम्बर सिंहको हो। पैसाको लागि यो डम्बर सिंह जुनसुकै हदसम्म पनि गिर्न सक्छ। ल ठिक छ, तपाईँलाई एउटा किडनी बराबर 5 लाख। र अर्को कुरा, मानव शरीरको अङ्गको महत्त्व अनुसार तपाईँलाई पैसा दिनेछ। त्यसो हो भने यो डम्बरे जिउँदो मान्छेलाई मुर्दा बनाउने र मुर्दालाई जिउँदो बनाउने कामसम्म पैसाको लागि जे पनि गर्न तयार छ रेड्डी। ल ठिक छ डम्बर सिंहजी, यसरी नै पैसा पेस्कीमा आउनेछ। यदि तपाईँले मेरो काम गर्नु भएन भने म भेट्न आउँदिन। मेरो बन्दुकको गोली आउँछ, त्यो पनि सिधै मेरो छातीमा, तातो तातो। यो सबै कुरा मलाई थाहा छ जिन्जीजी, तपाईँले भनिरहनु पर्दैन। हो, यसरी कुरा बुझ्ने मान्छे मन पर्छ रेड्डीलाई। ल यसलाई खोल्नुहोस्, भन्नुहोस् पैसा। है यसलाई खोल। मालिक, पैसा त धेरै छ नि, भनौ र। भन्नु पर्दैन, पुरै 25 लाख छ। 25 लाख। 25 लाख? त्यत्रो धेरै पैसा? कस्तो बच्चा ल्याउनु पर्यो, कति बच्चा ल्याउनु पर्यो भन्नुहोस् मलाई, भन्नुहोस्, भनिहाल्नु छिटो, भनिहाल्छु। अबको 2 दिनभित्रमा 2टा मुटु एउटा किडनी चाहिन्छ। सकिन्छ? सकिन्छ, सकिन्छ नि। अब यत्रो पैसा पाएपछि किन नसक्नु, मजाले सकिन्छ। भन्नुहोस् कहिलेलाई चाहियो? हुन्छ डम्बरजी, म विश्वासले काम गर्दैछु। यसपालि मैले सीमा पारेको काम लिएको छु। सम्झिनुहोस्, यदि काम तलमाथि भयो भने तपाईँको ज्यान तलमाथि हुन सक्छ। बुझ्नुभयो? ल अहिले म जान्छु। काम त यसपालि राम्रै ल्याएको छ, पैसा मजाले कमाउने भयो। तर अब यो किडनी पो कहाँबाट कसरी ल्याउने होला? अरे के गर्ने अब? मालिक, भन्न धेरै सजिलो छ, तर काम गर्न धेरै गाह्रो पर्छ। हो मालिक, यो काम त साह्रै गाह्रो होला जस्तो छ। अब कहाँबाट बच्चा ल्याउने, कहाँ लाएर मिल्काउने, बहुत गाह्रो काम हो मालिक। यो केही गाह्रो हुँदैन, सजिलो छ। एक ठाउँबाट बच्चा ल्याउने, आफूलाई चाहिने चिज पुथुप्रो निकाल्ने, अनि अर्को ठाउँको जङ्गलमा लगेर फालिदिने, अनि त्यहाँका जङ्गली जनावरहरूले त्यसलाई खाएर सिधाइदिहाल्छ। असाँच्ची तिमीहरूले अस्ति ल्याएको बच्चालाई
कहाँ लगेर फाल्यौ नि? मैले भने जस्तो त गऱ्यौ नि। फाल्न त तपाईँले भनेको ठाउँ फालेको थिएँ मालिक, तर त्यहाँ एउटा जोडी आएको थियो। मलाई तिनीहरूले देखेको भनेर शङ्का लागिरहेको छ मालिक। थाहा पाउँदैन। त्यो जोडीले मात्र होइन, कुनै पनि जोडीले त्यो कुरा थाहा पाउँदैन। बरु अब 10 वर्षदेखि 13 वर्षसम्मका अरू 2-4वटा बच्चाहरू व्यवस्था भयो। त्यस्तो बच्चा त वरिपरि गाउँमा पाइला जस्तो लाग्दैन मालिक। वरिपरिको गाउँमा किन? अब परिवारले खासै वास्ता नगरेको, सौतेनी आमाले हेला गरेको त्यस्ता बच्चाबच्चीहरू त हाम्रै गाउँमा पनि होला नि। त्यस्तो चाहिँ खोज्न। कुरा त सही हो मालिक, तर आफ्नै गाउँको बच्चाहरू उठाउँदा कसैले शङ्का पो गर्ने हो कि? मेरो चाल अनुसार गर, कसैलाई शङ्का छैन। भैरवी, के भयो तिमीलाई? घुमेको घुमै छौ, के हो भन त? हेर न, मलाई त्यो घटनाले मनमा छटपट भइरहेछ। भैरवी, अरूको दुःखमा कति दुःखी हुन्छौ? धेरै नसोच, अरूको बारेमा धेरै सोच्नु हुँदैन, बुझ्यौ नि? भैरव, त्यो आमाको आँसुले मेरो मन पोलिरहेको छ। एक्लै नातिनी रहेछ, नातिनीलाई धेरै माया दिएर हुर्काएकी रहेछन्। त्यति कलिले उमेरमा मर्दा त्यो आमाको मनमा कस्तो भएको होला, त्यो सोच त। त्यो सम्झिँदा त मेरो मन बद पोलिरहेछ। यति कलिले उमेरमा त्यति सानो नानीहरूलाई सिकार पाउने को मान्छे होला त त्यो? भैरवी, अहिले ममा पनि शक्ति छैन। यदि ममा शक्ति भएको भए मैले पनि केही पत्ता लाउँथेँ होला, केही गर्थेँ होला, तर के गर्नु, शक्ति छैन। तिमीलाई सहायता पनि गर्न सक्दिनँ। भैरव, थाहा पाएको भए त म एक्लै पनि केही गर्थेँ होला, तर त्यो पापीहरू अहिले कहाँ छन् होला, के गर्दैछन् होला? हर्दै डम्बर साउली भने जस्तो बच्चाहरू चाहिँ यहाँ खेल्दा रहेछ। के गर्ने हो? अब के गर्नु? यही हो म। कहाँ लान लागेछन्? तिमीहरू यो बच्चा लिएर गइहाल। यसपालि भने डम्बर साउ खुसी हुने भयो। त्यो बच्चाहरूलाई गाडीमा हालेर कहाँ पठाएको भन् त? कहिले? कसको बच्चा? अब मलाई के थाहा? ल अझ के थाहा भन्छस्? तर मुख फुल्दै ल्याएको मैले नदेखे हो र? त्यही भएर म यहाँ दौडी दौडी हेर्न आएको। कहाँ पठाएको भन् पहिला? हेर्नुहोस् है, अब यहाँभन्दा बढी करायो भने तपाईँलाई यो गाउँमा बस्नु मन छ कि छैन? डम्बर साउ चिन्नु भएको छ नि होइन? बर्ता बोल्ने होइन नि फेरि। डम्बरे साउ भनेपछि त राम्रो ठाउँमा त लग्यो होइन।
अब यो बच्चाहरूलाई कसले बचाउँछ होला? हेर त हेर त्यहाँ सर्प रहेछ। ए नाथे बाटोको सर्प किल्चिएर हिँड्नु न। ठुल्ठुलो भएको थियो। हो ठुल्ठुलो हुँदैछ त, ठुल्ठुलो भइरहेछ ल। ए हराई छैन सर्प छैन। जाउँ गइसक्यो दाइ, जाउँ गइसक्यो। छतमा छ कि? सर्प भित्रैबाट आयो। यो भैरवी हुन्जेलसम्म यो भैरवीको ठाउँमा कुनै पनि अपराध हुने छैन, याद राखेर। नानी नडरौ म तिमीहरूलाई बचाउन आएको हौ। बाहिर आऊ तिमीहरूलाई केही त भएको छैन नि? अनि तिमीहरू त यहीँ बस्थ्यौ त? कहाँबाट लग्यो तिमीहरूलाई? हामी खेल्दै थियौँ, खेलेकै ठाउँमा आएको थियो, रुममा बालेर त्यसपछि केही पनि थाहा भएन। अनि तिमीहरू कोसँग बस्छौ? म हजुरआमासँग बस्थेँ। तिमी? हजुरआमासँग। म पनि हजुरआमासँग बस्छु नि। भैरवी तिमीलाई केही त भएको छैन? भैरवीलाई के हुन्छ र भैरव? मलाई थाहा थियो तिमीले अवश्य पनि बजाउँथ्यौ होइन। अब के गर्ने? अब यिनीहरूलाई यिनीहरूको घरसम्म छोड्नुपर्छ। ठिक भन्नुहोस् ल। डमर्जी टोलाएर बसिरहनु भयो, के सोचिरहनु भएको? त्यो जोडीले हाम्रो काममा बाधा पुर्याउँछ। तिनीहरूले हामीमाथि शङ्का गर्नु भनेको गाउँलेहरूले हामीलाई शङ्का गर्नु। त्यही त मालिक, खै कसरी तिनीहरूले थाहा पाइहाल्छ भने। तिनीहरूसँग एउटा नाग पनि छ। मालिक यहाँ बस्यो भने त थाहा पाउँछ। बिस्तारी बिस्तारी सबैले थाहा पायो भने त यहाँबाट उठिपास लाग्छ मालिक। मजाले फसिन्छ नि। यति बसेर काम गरिराख्यो भने त मलाई पनि फसिन्छ जस्तो लाग्यो। अब म चिन्ची रेड्डी कहाँ गएर बस्छु। सबै काम त्यहीँ बसेर गर्छु। म पनि आउँछु नि हजुरसँग। तिमीहरू कोही पनि आउनु पर्ने। तिमीहरू यहाँ बसेर काम गर्नु। अरे यहाँ के हुन्छ कसो हुन्छ मलाई खबर गर्दै गर है। हुन्छ मालिक, तपाईँ ढुक्क भएर जानुहोस्।
म यहाँको काम सबै सम्हाल्छु। नमस्ते, म कलाकार रत्न प्रजापति, यानि कि भैरवी सिरियलको महाकाल। तपाईँहरूको माया सपोर्टले गर्दा आज हामी भैरवी सिरियल 100 भागसम्म पुर्याउने मौका पाएको छु। सँगसँगै तपाईँहरूको पनि दिन 2 गुणा रात 4 गुणा तपाईँहरूले जहाँ पाइले टेक्नु भएको छ त्यस सफलताको शुभकामना छ। नमस्ते, म आयुष्मा श्रेष्ठ। हाम्रो भैरवी सिरियल आज 100 भाग पुग्न गइरहेको छ अनि हजुरहरूले हामीलाई यतिका समयसम्म माया साथ सपोर्ट दिएर हामीलाई यहाँसम्म पुर्याइदिनु भएकोमा म धेरै धेरै खुसी छु। हामी सबै भैरवी परिवार धेरै खुसी छौँ अनि हामी फेरि पनि नयाँ तरिकाले आउनेछौँ। यसरी नै हामीलाई साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। नमस्ते, म आराध्या। आजबाट हाम्रो सिरियल भैरवी 100 भागसम्म पुगिसक्यो। अहिलेसम्म हामीलाई जसरी पनि माया गरिदिनु भएको छ, अब आउने दिनहरूमा पनि त्यसरी नै माया गर्दै जानु होला। हस्त, धन्यवाद। नमस्ते, म ओकेश मनेरो, यानि कि भैरव। म यो भैरवी सिरियलको लेखक तथा निर्देशक पनि हो। हामीले यो भैरवी सिरियल भाग 1 देखि भाग 100 सम्म पुग्दाखेरि जति मेहनत गऱ्यौँ, जति दुःख गऱ्यौँ, त्यो दुःख सायद त्यति भ्याल्यु राख्दैन थियो होला, त्यसले महत्त्व राख्दैन थियो होला। जति तपाईँले माया गर्नुभएको छ, तपाईँले जुन किसिमले हामीलाई माया गरिदिनु भयो, जसरी हेरिदिनु भयो, त्यसले गर्दा नै आज हामी 100 भागसम्म पुगेका हौँ। नत्र 1-2टा भागमै हामी हतोत्साहित हुनु पर्थ्यो होला। त्यसैले आज सबैभन्दा धेरै त तपाईँहरूलाई नै म हात जोडेर म मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो मिडिया हब परिवार, जसले यो सिरियललाई यहाँसम्म पुर्याउनमा ठुलो हात दिएको छ हामीलाई। मिडिया हब परिवार हाम्रो सोम धिताल सर हुनुहुन्छ, हाम्रो सिद्धार्थ धिताल, जसले चाहिँ यो सिरियलको परिकल्पना गर्दाखेरि उहाँले नै ल गर्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँहरूले गर्दाखेरि नै आज हामी 100 भागसम्म यो पुर्याउनु सफल भयौँ। त्यो सँगसँगै भैरवी सिरियल चाहिँ हाम्रो मिडिया हबबाट 50 एपिसोडको एग्रिमेन्ट थियो, त्यस पछाडि 100 भागसम्म पुग्यो। अब चाहिँ 100 पछाडि चाहिँ मिडिया हबबाट चाहिँ नआउने भएको छ। यो चाहिँ तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। अब भैरवी मिडिया हबबाट नआएपछि के हुन्छ, के कसो हुन्छ भन्ने तपाईँहरूमा जुन प्रश्न जाग्न सक्छ, त्यो प्रश्नको उत्तर चाहिँ अब हामी भैरवी टिमबाटै कतै न कतै एउटा यस्तै खालको कन्टेन्ट जुन चाहिँ तपाईँहरूले मन पराउनु भएको थियो, अलिकति एक्स्ट्रा खालको, अलि शक्तिवाला यो भनेर मलाई मेसेज आइरहेको छ, कमेन्टहरू आइरहेको छ। हामी यस्तै खालको सिरियल भैरवी नै नहोला, तर भैरवी जस्तै हामी एउटा सिरियल बनाउनेछौँ, जसले तपाईँलाई भैरवीको तिर्खा चाहिँ मेटाउनेछ। हामीलाई जहाँ भए नि, जसरी भए पनि हजुरहरूले माया गर्नुपर्छ। त्यसका लागि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। अब 100 भाग पछाडि पनि हामीहरूलाई माया गरिदिनु होला। अहिलेलाई हजुरहरूबाट हामी छुट्टिन्छौँ। धन्यवाद। जय भैरवी। जय भैरवी।